दर्शक बिन यतिखेर म धरानको वडा नम्बर 20 को वडा कार्यालयमा छु र यहाँ चाहिँ एउटा हावाबाट चल्ने टर्मिनल राखिएको छ र टर्मिनलको विषयमा चाहिँ थोरै म केही यहाँका स्थानीयहरूसँग चाहिँ जानकारी लिनेछु। है नमस्कार यहाँलाई। नमस्कार नमस्कार। आज हावाबाट पनि बिजुली निकाल्न तयारी भनेर मात्रै भनिएको छ, अब आजदेखि निस्किने भयो। हजुर आज आज पक्कै पनि हामी टेस्ट पनि गर्छौँ। हजुर आज भरै साँझसम्ममा हामी काम गरेर टेस्ट पनि गर्छौँ। अब हावाबाट पनि निकाल्ने भयो, अब हावाबाट अनि अर्को अब घामबाट पनि निकाल्नुपर्छ अब है। जस्तै यो अहिले यो अलिकति यो विन्ड टर्बाइनको बारेमा थोरै जानकारी दिनुहोस् न, के छ त यो, कसरी भयो, होइन? यो चाहिँ अहिले हामीले खासमा यो प्रोटोटाइप एउटा नमुनाको लागि मात्रै हामीले सेट गरेका छौँ। यो सेट चाहिँ हामीले अहिले जुन बिहान 8 बजीतिर सायद त 9 बजीतिर यहाँ आइपुगेको थियो होला, अनि त्यहाँबाट अनि एसेम्ब्ली गरेर टावरहरू एसेम्ब्ली गरेर खडा गरियो र अहिले अब यहाँ माथिबाट मात्रै घुम्दैछ। यसको चाहिँ अब अहिले वायरिङ गरेकै छैन, प्यानल बोर्ड इन्स्टल गरेकै छैन, ब्याट्रीमा कनेक्सन दिएकै छैन। त्यसपछि फेरि हामी चाहिँ बल्बहरू त्यहाँ व्यवस्थापन गर्छौँ। क्लिनिकमा 2 यहाँ स्वास्थ्य चौकी छ, त्यसमा 2 बल्ब व्यवस्थापन गर्छौँ। त्यसपछि वडा भवनको अगाडि सेन्टरमा एउटा व्यवस्था गर्ने, अर्को यता त्यहाँ के उपभोक्ता समिति के भवन छ त्यो त्यहाँ पनि एउटा छेउमा एउटा व्यवस्थापन गर्ने, अर्को पर गेटको छेउमा त्यो जुन सेड छ त्यसमा पनि व्यवस्था गर्ने, 5 चाहिँ प्लान छ अहिले। त्यति गरिसकेपछि जो पछिबाट एडिसनल थपहरू भन्ने कुरा पछिबाट गर्दै जाँदा हुन्छ। जस्तै यो टर्बाइन राख्नको मुख्य कति लागत कति लाग्यो, खर्च लाग्यो, अनि यो कहाँ कहाँको प्राविधिकहरूले हेरिरहनु भएको छ? यसमा यस्तो छ, अहिले यो अहिले लागतमा पुरा राम्रोसँगले सबै व्यवस्थित तरिकाले गर्ने हो भने 7 लाखको लागत लाग्दो रहेछ। तर यहाँ अहिले हामीले चाहिँ यो अब सानो एउटा प्रोटोटाइप नमुनाको लागि मात्रै हामीले व्यवस्थापन गर्ने भएकोले गर्दाखेरि मैले यत्रो आर्थिक भार हुन्छ भनेर जुन कतिपय इक्विपमेन्टहरू कतिपय कुराहरू यहाँ हटाउनु पनि लगाएको छु, हटाउनु लगाएर अनि अहिले चाहिँ लास्टमा आएर 355,000 समथिङ भएको छ। तर अहिलेको यहाँ वायरिङ सबै के गर्दा ओर्दा लगभग त्यस्तै अब 60,000 360,000 लगभग जान्छ होला। खानापिना पनि गर्नु पऱ्यो, के गर्नु, खाजा पानी यसो गर्नु पऱ्यो, त्यति जान्छ होला अहिले। त्यो चाहिँ मिनिमममा ल्याएको मैले। यो यो कति पावरको हो यो प्रोटोटाइपको टर्बाइन त हो यो, होइन? कति यसको हो यो? यसको यो 200 वाटको हो। 200 वाटमा चाहिँ यसले चाहिँ कहिलेकाहीँ त फुल 200 वाट नै पनि पुरा दिन सक्छ यसले। र अर्को कुरो के छ भने तपाईँको यसको चाहिँ अब पावर स्टोर गर्ने पनि हामीले सबै प्रणाली यहाँ सेट गरिसकेका छौँ, पावर स्टोर पनि हुन्छ। इनकेस यसलाई केही मर्मत गर्नुपर्ने अवस्थामा 12 घन्टासम्म ऊ गर्नको लागि त्यो पनि छ। ब्याट्री 2 ब्याट्री सेट गरिसकेका छौँ स्टोरको लागि, पावर स्टोरको लागि। त्यसले पनि मजाले बल्छ दिनभरि, यहाँ चाहिँ सबै त्यो व्यवस्था पनि भइसकेको छ। अब यतिको पावरले चाहिँ के चल्न सक्छ, के बाल्न सकिन्छ भाइ? अहिले यसबाट चल्ने भनेको तपाईँको अब टिभीहरू चलाउने हो भने चाहिँ एउटा 14-15 इन्च टिभी, रङ्गिन टिभी पनि एलइडी टिभीहरू चल्छ, अनि बल्बहरू 12-13, 10-12 भनौँ न त्यति बल्ब। अब अहिले चाहिँ यो आज इन्स्टल भइसकेपछि होइन यो तत्कालै सञ्चालनमा आयो? हजुर सञ्चालनमा आउँछ, तर आज हामी आज र भोलि टेस्ट गर्छौँ। आज यो सबै वायरिङ वायरिङ गरेर सेट गरेर गर्छौँ, अनि भोलि पनि हामी टेस्ट गर्छौँ। कुनै केही काम बाँकी रहन्छ कि पर्सि हाम्रो उद्घाटनको कार्यक्रम छ, त्यसो भएकोले गर्दाखेरि पर्सि चाहिँ हामीले उद्घाटन गर्ने कार्यक्रम बनाउँदैछौँ अहिले। यो धरानमा पहिलो नमुना? नमुना हजुर। अब यसको चाहिँ यो जुन अहिले यो कति हावाको गतिमा पनि घुम्छ? यसको अहिले तपाईँको यसलाई चाहिँ 1 के अरे एक सामान्य हावा भन्नुभयो? हजुर सामान्य 1 मिटर पर सेकेन्डको हावाले पनि घुम्नु त घुम्छ। यसलाई 2 मिटर पर सेकेन्ड 3 मिटर पर सेकेन्ड नै घुम्छ, त्यस्तो नघुम्ने होइन। तर त्यसको चाहिँ अब यसले चाहिँ अब उत्पादन पनि दिनु पऱ्यो नि त होइन, उत्पादन दिनुको लागि चाहिँ यसले अब अहिले हाम्रो एभरेजमा यहाँ हाम्रो कति अस्तिको सर्वेमा चाहिँ 3 मिटर पर सेकेन्ड एभरेजमा हामीले निकालेका छौँ, र कहिले 5 पनि जान्छ यसको, 5-6 पनि हुन्छ यहाँ।
अझै त्यो बढ्छ पनि जस्तो मैले जान्न चाहेको छु यो टर्बाइन घुमिरहेको छ हैन हजुर 24 घण्टा घुम्ने हो कि कुनै बेला 24 घण्टा दिनु पर्छ 24 घण्टा घुम्दा केही पनि फरक पर्दैन 24 घण्टा हावाको दिशा पनि आफै लेउ आफै आफै यसले आफ्नो दिशा कता चाहिन्छ आफैले आफै अटोमेटिक हुन्छ यो रोटेट यो चारैतिर घुम्छ हजुर त्यसमा अटोमेटिक पनि सेट गरिसकेको छ अटोमेटिक इक्विपमेन्ट पनि त्यसो भएकोले गर्दा त्यो कताबाट हावा आएको छ त्यतातिर त्यो पङ्खा फर्किनुको लागि त्यो आफैले डाइरेक्सन लिन्छ दिशा लिन्छ धन्यवाद हामीले जसरी कि अब कहाँ कहाँ गएका छौँ भन्दाखेरि हामीले जुम्लामा 30 किलोवाट एक ठाउँमा गएका छौँ 20 किलोवाट एक ठाउँमा गएका छौँ अछाममा 20 किलोवाट गएका छौँ मकवानपुरमा गएका छौँ यो सप्तमी 5 थरमा पनि हामीले 20 किलोवाट गएका छौँ हँ यता तपाईँलाई नडकोटहरू ठाउँमा पनि गएका छौँ अनि यो दौबादी भन्ने ठाउँमा पनि हामी 10-15 किलोवाट गएका छौँ यो भनेको तपाईँलाई हाम्रो सुरुदेखि नै हाम्रो यो नेपालको 20-30 ठाउँमा लगाइसकेका छौँ पश्चिम जिल्लामा पूर्वाञ्चलमा चाहिँ यो फर्स्ट टाइम हो यो धरानमा हामीले जडान गरेका 5 थरको सप्तमी भन्नुभयो होइन 5 थरको सप्तमी हामीले 20 किलोवाट हालेका छौँ त्यो पहिलो होइन होइन हाम्रो यो थर्ड पूर्वमा चाहिँ पहिलो पूर्वमा चाहिँ पूर्वमा पहिलो र दोस्रो यो दोस्रो यो भनेपछि धरानमा दोस्रो 200 वाटको यो 20 किलोको कुरा गर्नुभयो नि त्यो चाहिँ कति बत्ती बल्छ त्यसबाट त्यसमा त हामीले गाउँमै बालेका छौँ त्यो सप्तमी बजारै बालेका छौँ अछामको बजारै बालेका छौँ कमल बजार भन्ने ठाउँमै बालेका छौँ तपाईँलाई नडाकोट भन्ने जुम्लामा हामीले चाहिँ पुरै गाउँमै बालेका छौँ 2-3 गाउँ बालेका छौँ अनि हजुरलाई यो जुम्लामा तातो पानी ठाउँमा हामीले चाहिँ 15 किलोवाट गरेको ग्रिड हुन्छ हाम्रो सोलर पनि हुन्छ विन्ड पनि हुन्छ त्यहाँ पनि हामीले 2 गाउँ बालेको हो अहिले यहाँ मकवानपुर तपाईँलाई भर्लेनी भन्ने ठाउँमा त्यहाँ चाहिँ हामीले 10 किलोवाट र 10 किलोवाट सोलर गरेका छौँ त्यसपछि तपाईँलाई धोवादीमा पनि हामीले गरेका छौँ होइन 10 किलोवाट विन 10 किलोवाट सोलर गरेका छौँ होइन त्यस्तै हो अब यो भनेको हाम्रो पूर्वाञ्चलमा फर्स्ट हो अब यो धरानको पेरिफेरी हेर्दाखेरि कति क्षमताको चाहिँ विन्ड टर्बाइन राख्न सकिने देखिन्छ सर अहिले यो परीक्षणकालमा हामीले गरेका छौँ होइन अब विन्ड हामीले कति किलोवाटसम्म राख्छौँ भने हामी परीक्षणमा छौँ अहिले होइन अब त्यो हाम्रो परीक्षण गर्छौँ हामी होइन कति किलोवाट डाँडा काँडामा हावा लाग्ने ठाउँमा जहाँ पनि विन्ड चल्छ भनेपछि 10-20 को मजाले चल्छ तर त हामी मापन गर्नुपर्छ हामीले नाप्नुपर्छ होइन त्यो हाम्रो यतिकै राख्नु मिल्दैन हामी नाप्छौँ नापेर हामी चाहिँ यति पर सेकेन्ड यति पर मिनट यति हावा आउँछ भनेर हामी मापन हुन्छ हाम्रो यहाँ चाहिँ कस्तो पाउनुभयो यहाँ चाहिँ राम्रो छ यसको लागि चाहिँ राम्रो छ सर भनेपछि यहाँले मापन गर्दा कति कत्रो टर्बाइन घुमाउन सक्छ भन्ने पाउनुभयो अहिले भर्खर परीक्षणकाल हो हामी अहिले हेर्छौँ होइन अब यो हेरेपछि अनि हजुरलाई पनि थाहा पाइहाल्छ म पनि अब नापौँला म किन 2-3 दिन आएर मात्रै नापेको होइन कतिमा 1 वर्ष नाप मापन गर्नुपर्छ हामीले 1 वर्ष मापन गरिसकेपछि कति एभरेज दिन्छ मिनिमम कति दिँदो रहेछ म्याक्सिमम कति दिँदो रहेछ त्यस मापन अनुसार हामीले त्यो अनुसार डिजाइन गरेर हामी हाल्छौँ यतिखेर चाहिँ धरान 20 माछामारा निवासी दाइ ओम दाई हुनुहुन्छ दाई अब तपाईँको वडा कार्यालयको प्राङ्गणमा आजदेखि चाहिँ यो पङ्खा घुमिरहेको छ होइन यसलाई कसरी लिनु भएको छ यो पङ्खा घुमिरहेको छ यो पहिलो श्रेय चाहिँ के अरे धरान उपमहानगरपालिकाको मेयर साहबले जान्छ त्यसपछि चाहिँ नि अभियन्ताको रूपमा चाहिँ नि हाम्रो तर्क मगरज्यू त्यसपछि अभियन्ताको रूपमा रहनुहुने सम्पूर्णलाई श्रेय जान्छ र यो चाहिँ नि विष्णु पादुकालाई उपहारको रूपमा ल्याइदिनु भएको छ हामी विष्णु पादुकावासीहरू एकदमै के अरे खुसी छौँ अब दाइ यो डाँडामा यस्तो पनि सम्भावना हुँदो रहेछ भन्ने कुरा त अहिले यो पङ्खाले प्रमाणित गर्यो होइन अब यसले चाहिँ पर्यटन प्रवर्धनमा त्यसै पनि एउटा धार्मिक पर्यटक हिसाबमा विष्णु पादुका हो होइन यसले कति चाहिँ अब आकर्षण बढाउला यसले के अरे धार्मिक पर्यटन को हिसाबमा एउटा थियो भने यसले एउटा इँटा थप्ने काम भएको छ होइन यसले पक्कै पनि पर्यटनमा चाहिँ नि थप मद्दत पुग्नेछ भनेर चाहिँ लागेको छ हामीलाई अब यो एउटा सम्म ठाउँ अलिकति थोरै तलतिर देखिने डाँडामा त यतिको पङ्खा घुम्छ अन्त विष्णु पादुका भूगोलको हिसाबमा भौगोलिक हिसाबले नि यस्तो थुप्रै सम्भावना छ तपाईँलाई चाहिँ कतिको सम्भावना अब चाहिँ हुने रहेछ भन्ने लाग्नु थाल्यो चाहिँ यो सम्भावना चाहिँ धेरै छ होइन
तर अब सम्भावना हुँदा हुँदै पनि अब यहाँ चाहिँ नि अब खर्चकै कुरा आउँछ हैन अब खर्च चाहिँ नि लागत चाहिँ नि भयो भने लगभग यो विष्णु पादुकामा चाहिँ नि बिजुलीको बत्ती बिजुलीको चाहिँ नि कर नतिरिकन चाहिँ नि फ्रीमा बल्न पाइने रहेछ बिजुली बत्ती के अरे बाल्न पाइने रहेछ भन्ने खालको सम्भावना चाहिँ नि प्रचुर मात्रामा रह्यो तपाईँको वडा भाग्यमानी पहिलो भाग्यमानी पहिलो भाग्यमानी यो चाहिँ नि के अरे नेपालको पूर्व क्षेत्रमा धरान उपमहानगरपालिकाको यो पूर्व पहिलो यो चाहिँ नि पङ्खाद्वारा चाहिँ नि बिजुली निकाल्ने पहिलो हो त्यसले गर्दाखेरि यो सबै भाग्यमानी नै मान्नुपर्छ हस् हस् धन्यवाद।